सरकार, राष्ट्र बैंक, प्राइवेट सेक्टर सबै एक ढिक्का भएर चाहिँ काम गर्नुपर्ने आवश्यक छ। त्यसको लागि चाहिँ अब आउने मौद्रिक नीतिले धेरै कुरा भर पर्छ। मौद्रिक नीति आउन सम्भव कुनै हालतमा छैन, किनभने जुन हिसाबको चाहिँ त्यसमा लगानी चाहिन्छ त्यो गर्न सकिँदैन। त्यसैले यो जुन हिसाबले गइराखेको छ त्यसरी गएर भएन। अहिलेको लागि कन्ट्र्याक्सन नै आउँछ, तर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि पैसा चाहिन्छ। त्यसैले हाम्रो यो सीसीडी रेसियो या त फर्काएर ल्याउनु पर्यो या 90% बाट 95% सशर्त लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै जाने गरी चाहिँ आउनुपर्छ भन्ने हाम्रो अर्को कुरा छ। कृषिमा लगानी गर्नुहुन्छ, उद्योगमा लगानी गर्नुहुन्छ भने रिकभरी के हुन्छ? अर्कोले सोध्नुभयो कि यो गल्ती तपाईहरुले गर्नुभयो त यो कन्ट्राडिक्टरी भयो कि भएन? हामीले पनि गल्ती गर्यौं, तपाईहरुले पनि गल्ती गर्नुभयो। यो पुलिस इन्स्पेक्टरको काम त तपाईहरुको हो नि त। तपाईहरुले पनि त यो भन्नु पर्थ्यो नि त, उत्पादक क्षेत्रमा पैसा गएन, तपाईहरुले अनुत्पादक क्षेत्रमा गर्नुभयो। अघि बहिनीले भन्नुभयो गाली खायौं रे, त गाली खाने होइन, त्यो कुरा होइन। यो चाहिँ हामी सबैले गल्ती गरेका छौं। प्राइभेट सेक्टर पनि त्यतिकै दोषी छ। यतातिर अदुवाको कुरामा लगानी गरेनौं, भण्डारणमा लगानी गर्नु पर्थ्यो नि त, प्राइभेट सेक्टरले गरेन। भण्डारण भयो भने, शीत भण्डारण भयो भने, त्यसलाई हामीले भण्डारण गर्न सक्यो भने सबै सरकारले गर्न सक्दैन। यो हामी मिलेर गर्नुपर्छ। अलि पछि आउनुभयो, तर उपेन्द्रजीलाई पनि स्वागत छ। हुन त कुरा यो प्रेजेन्टेसनले नै सबै कुरा देखाइसकेको छ, तर म 2-4 कुरा मात्रै राख्न चाहन्छु। सबभन्दा पहिले त सिबी फिनको जन्म भएदेखि नै हामी चाहिँ यो रिसर्च बेस हुनुपर्छ। यो कुराहरू अझ जोडले बोलौँ, म त फेरि यो माइकै नचाहिने गरी पनि बोल्न सक्छु। खास सिबी फिनले यस्ता कार्यक्रमहरू गर्नुपर्छ, अरू संस्थाहरूले पनि गर्नुपर्छ भन्ने कुरा हामी बारम्बार सोचिराखेका थियौँ। सुरुमा पनि हामीले धेरै ब्रेनस्टर्मिङ गर्यौँ, किनभने यो जनताको माझमा, तपाईहरुको माझमा रियल कुराहरू आउनुपर्छ। अहिले यहाँ चाहिँ डाक्टर रमेशले गर्नुभएको यसमा पनि कहीँ न कहीँ बैंकलाई पनि गाली गरेको छ। हामीले त्यसमा कुनै उहाँलाई रोकेको छैनौँ कि कुनै कुरा छ भने तपाईँ ओपनली राख्नुहोस् त्यसलाई। पहिला पनि तपाईहरुको माझमा उहाँले पहिला पनि यही हलमा बसेर अर्को पनि प्रेजेन्टेसन गर्नुभएको थियो। अरू पनि प्रेजेन्टेसनहरू तपाईले हेर्नु भएको छ। सिबी फिनले जहिले पनि एकदम जुन फ्याक्ट कुरा छ त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो। अहिले हामीले जति पनि गर्यौं त्यसको पछाडि यही हो कि देशको आर्थिक स्थिति कस्तो छ र हामी कतातिर गइराखेका छौं, त्यसलाई चाहिँ अगाडि ल्याएर त्यसमा एउटा चाहिँ नेशनल कन्सेन्सस बनोस्। तपाईहरु यत्रो सबैले, तपाईहरुले खास गरिकन मिडियाका साथीहरुले, तपाईहरुले यो कुरा चाहिँ आम जनता सम्म र सँगसँगै चाहिँ जुन स्टेक होल्डरहरू छन्, प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ पक्कै पनि पर्छ र नेपाल सरकार, नेपाल सरकारका सबै कर्मचारीहरूदेखि लिएर बुद्धिजीवीहरू सबैको लागि यो चाहिँ एउटा चाहिँ चासोको विषय हुन सक्छ। यसमा तपाईहरुले हेर्नुभयो, यसैको बारेमा अलिकति म 2-3 पोइन्टमा मात्रै कुरा गर्न चाहन्छु। 100 रुपैयाँ रेमिटेन्स आउँदा 104 रुपैयाँ 50 पैसा खर्चमा गयो। त्यसले गर्दा इम्पोर्ट बढ्यो, ब्यालेन्स अफ पेमेन्ट घट्यो, ट्रेड डेफिसिट बढ्यो भन्ने कुरा उहाँहरूले छर्लङ्ग देखाउनु भएको छ। त त्यसलाई अब रेमिटेन्सलाई उहाँले पछि चाहिँ लास्टमा चाहिँ सजेसनहरुमा पनि भनिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो अहिले मोनेटरी पोलिसी, यसबाट नै मोनेटरी पोलिसीको सजेसन अघि भोज सरले राखिसक्नु भएको छ। त्यो त्यसैबाट जोडेर आएको। हामीले चाहिँ रिसर्च बेसमा नै कुरा राख्न चाहन्छौँ। यसरी चाहिँ एउटा जे मन लाग्यो त्यो कुरा राखेर चाहिँ हुँदैन भन्ने कुरा, हामी कुनै पनि कुरा राख्दाखेरि त्यसलाई रिसर्च गरेर त्यसलाई चाहिँ राम्ररी केलाएर मात्रै राखौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा थिङ्क ट्याङ्कको रूपमा, देशलाई नै थिङ्क ट्याङ्कको रूपमा चाहिँ एउटा चाहिँ सजेसन दिनु पर्यो भन्ने यस्तो संस्था अहिले नभएको हुनाले यो बैंक वित्तीय संस्थाले आफ्नो क्षेत्र छोडेर अरू पनि काम गरेको छ। अघि भोसरले पनि राख्नुभयो,
हामीले मौलिक उत्पादनहरू खास गरिकन साना मौलिक उत्पादनहरू जुन फस्ट्याउन सकेका छैन, त्यसको समस्याहरू के छन्, त्यसको अपर्च्युनिटीहरू कति छ, विश्वभरि एक्सपोर्ट गर्नको लागि नेपालभित्र पनि चिनारी छैन र विश्वभरि एक्सपोर्ट गर्नको लागि माग छ तर हामीले चाहिँ गर्न सकेका छैन। एकातिर हाम्रो अब एउटा एक्जाम्पल दिन्छु, अल्लोको उत्पादनको कुरा गरौँ। अल्लोको घाँस कुहेर गइराखेको छ, टिपेको छैन, टिपेर पनि के काममा लिइराखेका छौँ भने गोरु बाँध्नको लागि र त्यो छानालाई त्यो बाँध्नको लागि डोरीको हिसाबमा युज गरिराखेको छौँ। हाम्रो यति महँगो हाम्रो धरोहर हो त्यो, हाम्रो मौलिक उत्पादन हो, त्यसलाई चाहिँ हामीले प्रोसेस गरेर एक्सपोर्ट गर्न सक्यो भने त्यसबाट चाहिँ अपर्च्युनिटी आउँछ। तर वनको समस्यादेखि लिएर विभिन्न समस्याहरू, छोडपुर्जी लिनको लागिदेखि लिएर काठमाडौँसम्म ल्याइ पुर्याउन अथवा जहाँसम्म ल्याइ पुर्याउनको लागि लाग्ने ढुवानी खर्चदेखि विभिन्न समस्याहरू जुन छ, यस्ता कुराहरू समेटेर अलैँची, ठुलो अलैँची, अदुवाको एक्जाम्पल पनि म यहाँ अलिकति दिन चाहेँ। हामी 8 महिना जति 6-7 महिना जति एक्सपोर्ट गर्छौँ, भारत एक्सपोर्ट गर्छौँ, हाराहारीमा 30 देखि 35 रुपियाँ किलोमा एक्सपोर्ट गर्छौँ। त्यही 4 महिना जब अदुवा फल्दैन त्यो बेलामा 105 रुपियाँमा किनेर मगाउँछौँ। यसको मतलब हामीले 2/3 इन्डिया भारतलाई गिफ्टमा पठाएको जस्तो भएको छ। त त्यसको कारण के त? त्यो कारणलाई ओल्याएर त्यसलाई चाहिँ त्यसको सल्युसन गर्नु पर्यो। नेपाल सरकारलाई त्यो देखाइदिनु पर्यो, सानाहरूको भोइस भएन भन्ने कुरालाई लिएर हामीले 10 वटाको अघि भन्नुभयो 10 वटा यस्ता मौलिक उत्पादनहरू र एक्सपोर्ट हुन सक्ने उत्पादनहरूलाई भएका समस्या र अपर्च्युनिटी कहाँ कहाँ छ त्यतातिर देखाउने एउटा रिपोर्ट अब चाँडै तपाईहरुको माझमा फेरि हामी लिएर आउनेछौँ। यसको सँगसँगै अहिले दुईटा टपिकमा अहिलेको जल्दो बल्दो विषय एउटा चाहिँ शेयर मार्केट पनि बनेको छ, सबैको चासोको विषय छ। हरेक मान्छेले तपाईहरु पनि केही न केही लगानी पक्कै पनि शेयर मार्केटमा गर्नु भएको छ। साना इन्भेस्टरहरू, साना गरेका लगानीकर्ताहरू नै जहिले पनि समस्याग्रस्तमा हुन्छन्। ठुला लगानीकर्ताहरूले आउने पोलिसी, अस्ति राधाजीलाई मैले एउटा कार्यक्रममा भेट्ने मौका पाएँ। उहाँले राखेको कुरा एकदमै मलाई मनले छोयो कि यो 4/12 को कुरा जसलाई 4/12 छोयो उनीहरूलाई त पहिलादेखि नै थाहा थियो 4/12 को पोलिसी आउँदैछ। तर साना लगानीकर्ता जसलाई 4/12 छोएको छैन तर घाटामा उनीहरू पर्यो, किनभने शेयर मार्केट पर्सेप्सनमा चल्छ। त अब यसमा के सुधार गर्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ यसको लागि पनि एउटा चाँडै एउटा उहाँहरूको जस्तो संस्था या जसले एक्सपर्टहरूलाई लगाएर एउटा रिसर्च गराउने छौँ। अर्को चाहिँ हाम्रो अहिलेको समस्या चाहिँ एफडीआई एकदम घट्दो छ। उहाँले देखाउनु भयो यो रिपोर्टमा 0.5 मा झरिसकेको छ। त्यसको नआउने कारण र अपर्च्युनिटीहरू के हुन सक्छ। हाम्रो यहाँ भएका एफडीआई, जुन बाहिरबाट आएका एफडीआईहरूले राम्रो काम गरेको छ, राम्रो पैसा कमाएको छ। त्यसको ठुलो ज्वलन्त उदाहरण एनसेल हो, त्यसपछि नेपाल लिभर पनि हो, डाबर पनि हो। यस्ताहरू धेरै उदाहरणहरू छन्। तर त्यसलाई हामीले मार्केट गर्न सकेका छैनौँ। त्यसको डाटाहरू बनाएर त्यसलाई चाहिँ हामी चाहिँ अगाडि ल्याएर अब कसरी गर्नु पर्यो भन्ने कुरामा चाहिँ सिबिफिनले निकट भविष्यमा काम गर्दैछ। त्यसको लागि पनि र यस्ता कुराहरू अबको आवश्यकता के त? हामीले यो सबै रिपोर्ट हेर्यौँ। हामीले मौद्रिक नीतिमा हाम्रा सुझावहरू दियौँ जुन अहिले भोसरले राखिसक्नु भएको छ, त्यसैले म त्यतातिर गइनँ। मेरो भनाइ यहाँ यति मात्रै हो। यहाँहरूको बाट मैले चाहिँ एउटा मेसेज के दिन चाहन्छु भने अबको आवश्यकता हाम्रो के, हाम्रो देशको आवश्यकता हामीले हेर्यौँ। हामी समस्यामा छौँ, सबैले समस्याको मात्रै कुरा गरेर भएन। अब समाधानतिर जानु पर्यो। समाधान भनेको के हो भने त्यही उहाँले भनेकै कुरा फेरि दोहोऱ्याउँछु। रेमिटेन्सबाट आएको पैसालाई सञ्चितमा लानु पर्यो। रेमिटेन्स बढाउनु पर्यो, त्यसलाई सञ्चितमा लगानी गर्नु पर्यो। त्यसको लागि वातावरण बनाउनु पर्यो। यदि रेमिटेन्सको पैसा 2 वर्षको लागि जाने मान्छेले सञ्चित गर्छ भने त्यसलाई हामीले 10 दोबर उनीहरूले गरेको सञ्चित जुन फिक्स्ड डिपोजिट हुन्छ त्यसको हामी 10 दोबर चाहिँ लोन दिने व्यवस्था हामी
गर्छौँ, राष्ट्र ब्याङ्कले गरिदिनु पर्यो भनेर हामीले त्यो पनि माग राखेको छौँ। एकातिर त्यसको आवश्यकता छ, ब्याज दर पनि बढिदिउँ, अरू के गर्न सकिन्छ, सोसल सिक्युरिटी, इन्स्योरेन्स जस्ता कुरा गर्न सकिन्छ। हामीले नै सिबिफिनले उठाएको कुरा अहिले सेबनले गर्न लागेको छ, 10% आइपिओमा चाहिँ रिजर्भ गर्ने यो रेमिटेन्सबाट आएको पैसाको लागि, त्यो पनि एनआरएन बाहेकको कुरा हो। यो शुद्ध ब्याङ्कमा आएको चाहिँ बाहिरबाट आएको रेमिटेन्सको जसले यो खास गरिकन काम जुन विदेश जाने कामदारहरूको लागि चाहिँ यो व्यवस्था गर्ने हामीले सुझाएका छौँ, त्यसको आवश्यकता छ। अर्कोतिर लगानी, ब्याङ्कले लगानी गर्यो, 1% लगानी थप्दाखेरि आधी % महँगी बढायो र अहिले यो चार्टले पनि हेऱ्यो। पहिला हाम्रो उपेन्द्र पौडेलजीको अध्यक्षतामा हामीले लिक्विडिटी क्राइसिसको बारेमा पनि गरेका थियौँ, त्यसले पनि त्यही देखाएको थियो कि अहिले प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूको लगानी छैन। हाम्रो मुलुकै आयातमुखी भयो, हामी सबैले त्यसलाई चाहिँ बाहिर हाम्रा भाइ र बहिनीहरू बाहिर गए, उनीहरूले पैसा पठाए, त्यसबाट इम्पोर्ट गरेर राजस्व कमायौँ, राजस्वमुखी भयौँ र त्यसलाई चाहिँ हामीले त्यसैलाई विकास मान्यौँ। हामीले प्रोडक्टिभ सेक्टर सबै छोडिदियौँ, खेतहरू सबै हाम्रो बाँझो भयो, हामीले उत्पादनतिर ध्यानै दिएनौँ। सबैजना केमा लाग्यो भने हाम्रो त जिडिपी ग्रोथ 5-6-7% भइरहेको छ भन्ने कुरामा हामी गयौँ, तर त्यो दिगो छैन भन्ने कुरा अब त देखियो नि त। अबको अवस्थामा हामीले प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूले पनि लगानी गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ एकदमै अठोटका साथ हामीले पनि प्रण गर्नुपर्छ। सिबिफिनका सबै साथीहरूले पनि यो हेर्नुपर्छ, ब्याङ्कका सिओ साहबहरूले पनि र किनभने हामी चाहिँ संस्था भनेको हामी ब्याङ्क तथा वित्तीय संस्थाहरू पैसा कमाउनको लागि मात्रै होइन, हामीले आर्थिक सुधार, देशलाई के आवश्यकता छ त्यो हिसाबको लगानी गर्न सक्नुपर्छ। त्यसको लागि हामीले मिलेर काम गर्नुपर्ने आवश्यकता छ। अहिले हामीले जसरी भए पनि कन्जम्सनलाई घटाउनु पर्यो, इम्पोर्टलाई घटाउनु पर्यो, एक्सपोर्टलाई बढाउने र आयात प्रतिस्थापन गर्ने उद्योग, खास गरिकन हाम्रो आफ्नो मौलिक उत्पादन र कृषि उत्पादन, वन्यजन्य वस्तुहरूको उत्पादनमा चाहिँ जोड गर्नुपर्छ। हामीले लगानी त्यतापट्टि पठाउनुपर्छ भन्ने कुरा छ। एफडिआईलाई बढाउनको लागि हामीले चाहिँ अब गर्नु एकदमै आवश्यक छ। त्यसको लागि चाहिँ हामी ब्याङ्क अहिले चाहिँ एफडिआई, त्यो पनि एफडिआई नै भएको हुनाले मैले जोडेर भनेको, केही ब्याङ्कहरूले मात्रै बाहिरबाट कर्जा ल्याउन सक्षम भएको छन्। एडिबी, वर्ल्ड ब्याङ्क जस्ताले इन्डिभिजुअल ब्याङ्कलाई कर्जा दिँदैन, तर हामीले नै कार्यक्रम गऱ्यौँ। सिबिफिनले नै एडिबीसँग कार्यक्रम गर्दा $1 बिलियन दिनको लागि उनीहरूले सरकारलाई तयार छ। त्यो पैसा लोनको लागि पनि दिन तयार छ। त्यो सरकारले लोन लिएर ब्याङ्कहरूलाई दिनु पर्यो। उनीहरूको एउटा मात्रै त्यसमा शर्त के छ भने एसएमई र साना उद्योगमा मात्रै लगानी हुनुपर्छ भन्ने शर्तको साथमा त्यो पैसा आउँछ, सशर्त पैसा आउँछ। त्यो पैसा हामीले चाहिँ लगानी अहिले ल्याउन पाए, नेपाल सरकार र हामीले मिलेर ल्याउन सकेको खण्डमा हाम्रा साना उद्यमीहरू, हाम्रा भाइ र बहिनीहरूले काम गर्नको लागि अहिले हामीहरूले लोन दिन सकेका छैनौँ, जुन अप्ठ्यारो स्थितिमा हामी पुगेको छौँ, त्यहाँबाट चाहिँ हामी उब्रिन सक्छौँ भन्ने यो पनि एउटा सल्युसन हुनसक्छ। अघि भोज सरले 25 लाखको गाउँघरको यो एएमएलको समस्याले गर्दाखेरि अलिकति यो डर त्रासको अवस्था, अस्ति 7 लाखको कुरा आएको थियो, यो डर त्रासको कुराले पनि पैसा डिपोजिटमा आइराखेको छैन। यो सिस्टमबाट बाहिर भएको पैसा महिला सशक्तिकरणदेखि लिएर त्यसले चाहिँ अहिले विकासमा नै टेवा पुर्ने भएको हुनाले 2 वर्षको लागि फिक्स डिपोजिटमा ल्याउँछ भने त्यसको चाहिँ स्रोत नखोजियोस् भन्ने पनि हामीले यो पनि एउटा कुरा राखेका छौँ। यो पनि उत्तिकै जरुरी कुरा हो र एउटा अर्को आवश्यक कुरा हो। प्रोडक्टिभ सेक्टरमा चाहिँ ब्याज कम हुनुपर्छ, सिंगल डिजिटमा नै हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसैले यो डुअल इन्ट्रेस्ट रेट पोलिसी आउनुपर्छ, दुईटा छुट्टा छुट्टै, ट्रेडिङको लागि 4% बढी र प्रोडक्टिभ सेक्टरको लागि खास गरिकन कृषि, आयात प्रतिस्थापन उद्योग, रोजगारीमूलक उद्योग, निर्यातमुखी उद्योगदेखि लिएर इन्फ्रास्ट्रक्चर प्रोजेक्ट जस्तै हाइड्रो पावर
आदि इत्यादि यिनीहरू सबैमा चाहिँ ब्याज कम हुनुपर्छ, होइन भने भोलि टुरिज्म मैले कुनै सेक्टर छुटायो भने प्रोडक्टिभ सेक्टर एज अ होलमा चाहिँ ब्याज कम हुनुपर्छ भन्ने हामी हाम्रो भनाइ छ र यो चाहिँ हामीले पनि कडाइका साथ लागू गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले त्यस्तो नीति लिनुपर्छ। र एउटा अबको स्थिति के आएको छ भने यसले चाहिँ के देखाइराखेको छ भने हामी डेड एन्डतिर जाँदैछौँ, हामी अझ समस्यामा भोलि जान सक्छौँ भन्ने कुरा चाहिँ देखाइराखेको छ। त्यसको लागि चाहिँ एउटा नेसनल कन्सेन्सस बन्नु पर्यो। नेपाल सरकार, राष्ट्र ब्याङ्क, प्राइभेट सेक्टर सबै एक ढिक्का भएर चाहिँ काम गर्नुपर्ने आवश्यक छ। त्यसको लागि चाहिँ अब आउने मौद्रिक नीतिले धेरै कुरा भर पर्छ। अहिले बजेट अघि बहिनीले मलाई सोध्नुभयो कि यो बजेट चाहिँ एक्सपान्सनरी आएको छ, मौद्रिक नीति कस्तो आउनुपर्छ भनेर। तर अहिलेको बेलामा एक्सपान्सनरी मौद्रिक नीति आउन सम्भव कुनै हालतमा छैन, किनभने जुन हिसाबको चाहिँ त्यसमा लगानी चाहिन्छ त्यो गर्न सकिँदैन। त्यसैले यो जुन हिसाबले गइराखेको छ त्यसरी गएर भएन। अहिलेको लागि कन्ट्र्याक्सन नै आउँछ, तर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि पैसा चाहिन्छ। त्यसैले हाम्रो यो सीसीडी रेसियो या त फर्काएर ल्याउनु पर्यो या 90%बाट 95% सशर्त लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा मात्रै जाने गरी चाहिँ आउनुपर्छ भन्ने हाम्रो अर्को कुरा छ। अब मैले धेरै बोलिसकेँ, धेरै कुरा गर्न चाहिनँ। अबको आवश्यकता हाम्रो कृषि क्रान्ति गर्ने हो, औद्योगिक क्रान्ति गर्ने हो। यो हामी चाहिँ कृषिबाट एकैचोटि प्रोडक्टिभ सेक्टरलाई छोडेर हामी चाहिँ सर्भिस सेक्टरमा जम्प गऱ्यौँ। त्यसले गर्दा हाम्रो यो समस्या परेको हो। यसलाई चाहिँ हामीले अब चाहिँ फर्केर गाउँमा गएर कृषि नै गर्नु पर्यो। नेपाली भएर नेपाली लगाऊँ, नेपाली खाऊँ भन्ने कुरा राख्दै म मेरो कुरा यहीँ टुङ्गेँ। धन्यवाद। चाहिँ कस्तो पैसा आउँछ भन्ने यसको कारण के हो, यसको पृष्ठभूमिमा यो हामीले राखेको कारण के हो? खास गरिकन गाउँघरमा अहिले पैसा चाहिँ एक त ब्याङ्किङ सेक्टरमा, त्यसै ब्याङ्किङमा त्यति विश्वास नभएको छ। त्यहाँ लोकलमै बढी विश्वास भएको, त्यहाँ साहुहरूलाई पैसा दिने या साहुहरूसँग पैसा लिने भन्ने छँदैछ। यो तपाईँहरू सबैलाई थाहा छ। त्यो हुँदाहुँदै म त आफै पनि गाउँमा हिँड्छु, मैले हेर्छु पैसा धेरै छ, प्रशस्त छ पैसा। त्यसलाई अझै पनि सिस्टममा ल्याउन सकेका छैन। त्यसमा पनि मैले अघि पनि भने 7 लाखको कुरा आयो, 10 लाखको कुरा छ। त्यसले गर्दाखेरि एक किसिमको डर र त्रास छ एएमएलको। यो पैसा भोलि हाम्रो मासिने हो कि? म एउटा इक्जाम्पलै दिन्छु तपाईँलाई। म एकचोटि भद्रपुर ब्रान्चमा आफै पुगेको थिएँ, अनि त्यहाँ म्यानेजर साहबसँग कुरा गर्दाखेरि डिपोजिट किन बढेन यो क्षेत्रमा भन्दाखेरि यहाँ त किसानहरू बढी छन्, यहाँ चाहिँ पैसा अहिले घडेरी धेरै बनिरहेको छ, ट्रेडिङको काम धेरै भइरहेको छ, त्यसले घडेरीहरू पनि बनेको छ। किसानहरूले आफ्नो जग्गा बेच्छन्, तर किन्ने मान्छेले एकदमै कममा पास गराउँछ, किसानले थाहा पाउँदैन। उसले पैसा पोको पाएपछि खुसी हुन्छ, ब्याङ्कमा आयो, डिपोजिट गर्न आयो, हामीले स्रोत हेर्नुपर्छ, हामी राजीनामाको कागज हेर्छौँ। त्यसमा चाहिँ अब 50 लाखको जग्गा बेचेको छ भने 10 लाख, 12 लाख, 15 लाखको कागज हुन्छ। अनि बाँकी पैसा लिन मान्दैन ब्याङ्कले। त्यो किसान डराएर त्यो एक पैसा पनि ब्याङ्कमा नराखिकन लिएर जान्छ। अनि त्यो अरू ठाउँमा त्यो पैसा आफूसँग भयो भने, हामी सबैको नेचर हो, पैसा भयो भने, पैसा देखिरह्यो भने खर्च गरौँ केही न केही गरौँ भन्ने हुन्छ। सञ्चितमा गयो भने गयो, होइन भने त्यही हुन्छ। त्यसलाई चाहिँ एउटा सिस्टममा ल्याउन खोजेको हो। त्यस्तै परेको बेलामा अब आफ्नो गहना गुडियाहरू पनि बेचेको हुन्छ, अरू पनि केही गरेको हुन्छ। यत्रो ब्याज छ भने त्यसलाई राखौँ भन्ने कुराहरूलाई पनि गर्न सकेको छैन। त मलाई यो कुरा चाहिँ तपाईँहरूले मात्रै होइन, गभर्नर साहबले पनि अस्ति यो कुरामा अलिकति डिबेटै पर्यो उहाँसँग पनि। यो किन ल्याएको हो, सिबिफिनले बारम्बार यो कुरा किन उठाइराखेको छ भन्ने कुराको यो पृष्ठभूमि चाहिँ यो मैले क्लियर गर्न चाहेँ। सिडी रेसियो र सिसिडी रेसियोमा हाम्रो कारण के? हामीले भन्न खोजेको यति मात्रै हो कि साना उद्यमी, घरेलु साना उद्योग, प्रोडक्टिभ सेक्टर, यो प्रोडक्टिभ सेक्टरको पनि म त्यो दिन्छु पछि। यस्तालाई लोन गएन भने अझ हामी
आयातमुखी हुन्छौँ, अझ हामी चाहिँ आयात बढाउनु पर्ने स्थिति आउँछ। भएका उद्योगहरू, भएका जुन प्रोजेक्टहरू चलिरहेका छन् त्यसलाई पनि कर्जा गएन भने भोलिको स्थिति अझ भयावह हुन्छ। त्यसैले हुन त यो जुन राष्ट्र ब्याङ्कले ल्याएको छ यो नीति गलत हो भन्न हामीले खोजेको होइन, तर कुनै न कुनै सोल्युसन चाहियो। जबसम्म अरू ठाउँबाट सोल्युसन आउँदैन तबसम्मको लागि अहिले श्रावणदेखि नै गाह्रो हुने भएको हुनाले हामीले बाध्य भएर यो कुरा राख्यौँ। अरू कुनै यसको कुनै कारण होइन कि यो चाहिँ सजिलो बाटो खोज्नको लागि हुँदै होइन। अर्को ठिक कुरा हो, हामीले गलत गरेछौँ, हामी सबैले मिलेर गल्ती गरेका छौँ। हामीले देशलाई चाहिँ हाम्रो बहिनी र भाइहरूलाई चाहिँ विदेश पठायौँ, त्यसबाट आएको पैसाले हामीले फुर्ती लगायौँ, हामीले सबैले त्यो पैसाको आम्दानीले चाहिँ खर्च गऱ्यौँ। हामी चाहिँ ठुला गाडी पनि इम्पोर्ट गऱ्यौँ देखि लिएर सबै कुरा गऱ्यौँ। सरकार पनि खुसी भयो, राजस्व आयो, यो कुरा पनि मैले अघि भने। यसैले ब्याङ्कले पनि त्यही गल्ती गर्यो। अघि एकजना भाइले सोध्नुभयो रिकभरी के हुन्छ, यदि कृषिमा लगानी गर्नुहुन्छ, उद्योगमा लगानी गर्नुहुन्छ भने रिकभरी के हुन्छ। अर्कोले सोध्नुभयो कि यो गल्ती तपाईँहरूले गर्नुभयो त यो कन्ट्राडिक्ट्री भयो कि भएन। हामीले पनि गल्ती गऱ्यौँ, तपाईँहरूले पनि गल्ती गर्नुभयो। यो पुलिस इन्सपेक्टरको काम त तपाईँहरूको हो नि त। तपाईँहरूले पनि त यो भन्नुपर्थ्यो नि त, उत्पादक क्षेत्रमा पैसा गएन, तपाईँहरूले अनुत्पादक क्षेत्रमा गर्नुभयो। अघि बहिनीले भन्नुभयो गाली खायौँ रे, त गाली खाने होइन, त्यो कुरा होइन। यो चाहिँ हामी सबैले गल्ती गरेका छौँ। प्राइभेट सेक्टर पनि त्यतिकै दोषी छ। यतातिर अदुवाको कुरामा लगानी गरेनौँ, भण्डारणमा लगानी गर्नु पर्थ्यो नि त, प्राइभेट सेक्टरले गरेन। भण्डारण भयो भने, शीत भण्डारण भयो भने त्यसलाई हामीले भण्डारण गर्न सक्यो भने सबै सरकारले गर्न सक्दैन, यो हामी मिलेर गर्नुपर्छ। त्यसैले अबको आवश्यकता के छ भने गाउँघरमा भएको पैसालाई प्रोडक्टिभ सेक्टरमा कसरी लिएर आउने, डिपोजिटमा ब्याङ्कमा मात्रै होइन प्रोडक्टिभ सेक्टरसँग जोडौँ। यसको लागि सेभोनसँग पनि हामी कुरा अगाडि मैले सेयर मार्केटको कुरा गरेँ, त्यसैमा जोडेर के आउँछ भने एउटा कुरा मैले राख्न चाहेँ यहाँ तपाईँहरूको माझमा कि अबको आवश्यकता के छ भने अहिले के छ भने कम्पनी आउनु पर्यो, पहिला चाहिँ तयार हुनु पर्यो। अब हाइड्रो पावरकै कुरा गरौँ, तयार हुनु पर्यो, संरचना तयार हुनु पर्यो, लगानीकर्ताले पुरै पैसा, प्रमोटरहरूले पुरै पैसा राख्नु पर्यो, अनि मात्रै पब्लिकको पैसा ल्याउन सकिने। यो कुनै देशमा छैन, यो नेपालमा मात्रै छ यस्तो। यो चाहिँ अब खोल्नुपर्ने आवश्यकता छ। यदि सुरुदेखि नै अहिले 10-10 वटा सेयर, मैले यो कुरा गरेरै यो कुरा राख्दैछु यहाँ, 10-10 सेयर भन्दा बढी कसैले पाउँदैन। अहिले यो पब्लिक आउँदाखेरि यो चिट्ठा परेको जस्तो हुन्छ। तर त्यसको लागि लागेको खर्च हिसाब गरेर र जति आफ्नो 100 सेयरको लागि अप्लाई गरेपछि 10 सेयर पाउने हो, त्यसमा लागेको खर्च ब्याज सबै जोड्यो भने कुनै खास फाइदा हुँदैन। त्यसको सट्टा यदि सुरुमा नै लगानी गर्ने वातावरण बन्यो भने 100 सेयर, 200 सेयर, 500 सेयर सुरुदेखि नै लगानी गर्ने वातावरण अब चाहिँ खोल्नुपर्छ। केही कम्पनीहरूमा खोल्नुपर्छ भन्ने कुरा छ। त्यहाँबाट चाहिँ लगानीको स्रोत हामीले जुटाउनुपर्छ। आज इन्डियाको रिलायन्स इन्डियाको एउटा इक्जाम्पल धीरुभाई अम्बानीको मैले दिन चाहेँ यहाँ। उहाँले ब्याङ्कबाट लोन लिनु नै भएको थिएन जमानादेखि नै, सबै पब्लिकको पैसाबाट। उहाँ इन्टरप्रेन्योर हो, इन्टरप्रेन्योरले आफ्नो अलि लगानी गर्ने हो, अरू चाहिँ पब्लिकबाट लगानी गराउने हो। नेपालमा पनि त्यो हामी किन गर्न सक्दैनौँ? यो गर्नुको आवश्यकता छ। त्यसैले स्रोतको कुरादेखि लिएर हरेक कुरा यहाँबाट जोडेर आयो। मैले यो कुरा राखेँ। रिकभरीको कुरा गर्नुभयो अघि भाइले, मैले उठाएँ। ब्याङ्कले त रिस्क लिनु पर्यो नि त, क्यालकुलेटेड रिस्क लिनु पर्यो। यो सर्ट टर्ममा लोन गरेर यो सजिलो बाटो खोज्यो सबैले। हामीले बोर्डमा बसेर के गर्यौँ भन्ने, हाम्रो काम डे टु डे हेर्ने होइन, हामी पोलिसी म्याटरमा मात्रै हेर्ने हो। लगानीमा यो प्रोडक्टिभ सेक्टरमा कति जान्छ कति जाँदैन भन्ने राष्ट्र ब्याङ्कले दिएको कभनेन्ट बाहेक अरू हामीले हेर्नु हुँदैन भन्ने चाहिँ राष्ट्र ब्याङ्कको अवधारणा छ। अब चाहिँ हामीले हेर्न सुरु गरेका छौँ। सिबिफिन आएदेखि हामीले यो कुरा उठाउँछौँ कि हामीले चाहिँ आवश्यकता छ अब देशलाई अगाडि लैजानको लागि। अघि पनि मैले भने यसको लागि चाहिँ यो आवश्यकता छ कि अब चाहिँ हामीले यो सोच्नु पर्यो कि एक पैसा ब्याङ्कको लगानी गर्दाखेरि त्यो फलेर कति आउँछ, त्यो खर्चमा गइरहेको छ कि त्यो फल्ने पैसा हो, त्यो चाहिँ हामीले सोच्नुपर्ने आवश्यकता छ।
त्यसैले अहिले सिसिडी रेसियो पनि सशर्त गर्नु पर्यो भन्ने कारण पनि त्यही हो। बजारीकरणको कुरा गर्नुभयो। हाम्रो रिपोर्टमा अहिले जुन अघि मैले रिपोर्ट भने मौलिक उत्पादनहरूको देखि लिएर कृषि उत्पादनहरूको लिन बजारीकरण पनि त्यसमा एउटा ठुलो एउटा त्यो छ। बजारीकरणको लागि पनि त्यतिकै आवश्यक छ। हामीले हाम्रो सजेसनमा दिएको सजेसनमा भाटबटेनी जस्तामा 20% ठाउँ चाहिँ नेपाली उत्पादनले पाउनु पर्यो। सरकारले गर्दाखेरि 50% चाहिँ घटीमा पनि 50% चाहिँ सरकारले नेपाली उत्पादन मात्रै किन्नु पर्यो, त्यो बाध्यात्मक आउनुपर्छ भन्ने कुरा छ। यस्ता कुराहरू पनि हामी उठाइराखेका छौँ। सिबी फिनले यो पुरा देश निर्माण गर्नको लागि चाहिँ जुन अरू संस्थाहरूले पनि गर्नुपर्ने काम चाहिँ नगरेको देखेर उनीहरू चाहिँ अहिले सबै आयातमा रमाएका छन्। आज बिहान मात्रै मैले एउटा न्युज पढेँ, हुन त त्यो अलि बोल्यो भने अलि चर्को होला कि, तर एउटा इम्पोर्ट गर्ने कम्पनी, गाडी र स्कुटीहरू इम्पोर्ट गर्ने कम्पनीले 4.5 अर्ब 450-56 करोड कति आम्दानी गरेको छ। एउटा ब्याङ्कले 2 अरब 3 अरब आम्दानी गर्यो भने तपाईले ठुला अक्षरमा लेख्नु हुन्छ ब्याङ्कले त यो चाहिँ यो एकदम शास्ति गर्यो, यो गर्यो। कतिजनालाई उनीहरूले रोजगारी दिएको छ र कतिजनालाई ब्याङ्कले रोजगारी दिएको छ। या एउटा उद्योगको कुरा गरौँ या एउटा कृषिको फर्मको कुरा गरौँ, कति आम्दानी गरेको छ। यो लगानी किन यता गयो भन्ने कारण पनि खोज्नु पर्यो। व्यवसायीहरू, व्यापारीहरू, म पनि हो, म दुईटा जुत्ता लगाएको छु। म एकातिर चाहिँ ब्याङ्कको अध्यक्ष पनि हो, ब्याङ्क तथा वित्तीय संस्थाको अध्यक्ष हो भने अर्कोतिर म चाहिँ व्यवसायी होइन, उद्योगी हो। म चाहिँ निर्यातकर्ता हो, आयातकर्ता होइन। त्यो आफ्नो ठाउँमा छ, तपाईँहरू सबैलाई थाहा छ। तर अहिले यो समस्या कहाँ छ भने राज्यले के भन्यो भने हामीलाई एक्सपोर्ट चाहिँदैन, यत्रो वर्षदेखि हामीलाई रेमिटेन्सको पैसा पुगेको छ, हामीलाई राख्ने चाहिँ विदेशी मुद्रा राख्ने ठाउँ छैन, त्यसैले तपाईँहरू माग्ने मान्छेहरू यहाँ नआउनुहोस्। एक्सपोर्ट गर्नको लागि केही न केही सहुलियत चाहिन्छ, केही न केही राज्यले पनि त्यसमा चाहिँ सहभागी हुनुपर्छ। नेपालमा आयात प्रतिस्थापन गर्नको लागि पनि केही न केही सहुलियत चाहिन्छ, त्यो चाहिँ नमाग्नुहोस्। हामीलाई त आयातकर्ताले दिएको छ, उनीहरूले चाहिँ पुरस्कार दिने पनि सबभन्दा बढी राजस्व दिने। अर्थ मन्त्रालयको काम के हो? राजस्व दिने मान्छेलाई चाहिँ पहिचान हुन्छ र अर्थ मन्त्रालयमा मन्त्री आओस् अथवा सचिव आओस्, उहाँहरूको एउटै काम हो, विकासको लागि हेर्ने काम होइन। उहाँहरूको काम के छ भने राजस्व कसरी बढाउने, देशको राजस्व कसरी बढाउनेतिर, एकातिर मात्रै खर्च कसरी धान्ने र राजस्व कसरी बढाउने। यसरी चाहिँ अब यो हामी सबै मिलेर यो सोच चेन्ज गर्नुपर्छ। व्यवसायीहरू, उद्योगीहरूलाई त त्यसैले कृषि क्षेत्रलाई सबभन्दा बढी प्रफिटेबल बनाउनु पर्ने आवश्यकता छ। निर्यातमुखी उद्योग, उत्पादनमुखी उद्योग र आयात प्रतिस्थापन उद्योग र यो इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरूलाई चाहिँ बढी प्रफिटेबल बनाउनु पर्ने आवश्यक छ। यो एउटा 10 जना राखेर 4 अर्बको चाहिँ नाफा गर्न सक्ने देशमा कसरी विकास हुन्छ ल, तपाईहरु नै भन्नुस्। यो यसैले जबसम्म हामी सबैले सोच चेन्ज गर्दैनौँ, कुनै पनि देशमा यस्तो इम्पोर्ट गर्नेले यति पैसा कमाउन सक्दैन। 1000 करोडको 2000 करोडको टर्नओभर गरेर 400 करोड रुपैयाँ कमाउन सक्ने कुनै पनि देश छैन विश्वमा। यो त नाफा त तब हुनु पर्यो जब कृषिमा यत्रो काम गर्छ भने, यति नाफा कमाउँछ भने त्यसलाई शाबासी दिनुपर्छ। त्यो चाहिँ यो फुर्ती गर्ने कुरा होइन नि त, यो ट्रेडिङमा गरेर फुर्ती गर्ने कुरा होइन नि त। यसमा चाहिँ तपाईहरुले लेख्नु पर्यो नि यस्ता कुराहरू। यस्ता कम्पनीहरूलाई पब्लिकमा ल्याउनु पर्यो, पब्लिक लिमिटेड बनाउनु पर्यो। त्यसले गर्दाखेरि पुँजीको परिचालन हुन्छ। त्यहाँ भएकोलाई केही न केही रिजर्भेसनमा पनि जानुपर्छ कि अब यस्तालाई प्रोडक्टिभ सेक्टरमा पनि लगानी गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुबाट आउनु पर्यो। यो कुरा हामीले सबै कुरा भन्दाखेरि यसै रिसाइरहेका छन्, अझ रिसाउने स्थिति आउँछ। त्यसैले तपाईहरुले यो कुरा बुझिदिनु पर्ने आवश्यकता छ। मलाई लाग्छ अनुत्पादक क्षेत्रको व्याख्याको कुरा गर्नुभएको थियो। जसले रोजगारी दिन्छ, धेरै रोजगारी दिन्छ र उत्पादक क्षेत्र भनेको भ्यालु एडिसन गर्छ देशभित्र। अघि डाक्टर रमेशले पनि भन्नुभयो, देशभित्र जसले भ्यालु एडिसन गर्छ, यो एसेम्बलिङ उद्योग भनेको उत्पादक क्षेत्र होइन। यस्ता
जसले नेगेटिभ भ्यालु एडिसन गर्छ त्यसलाई चाहिँ उत्पादक क्षेत्र भन्न सकिँदैन। उद्योगको नाममा चाहिँ त्यो एउटा चाहिँ पोलिसी करप्सन हो भन्छु म त। यो त उत्पादन भनेको के हो भने कृषिमा काम गर्ने हो। कृषि प्रशोधन भयो, यो हाइड्रो भयो, किनभने यसलाई चाहिँ हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। उद्योग भयो जसले चाहिँ या त आयात प्रतिस्थापन गर्छ, जसले भ्यालु एडिसन गर्छ, घट्टीमा पनि 30% भ्यालु एडिसन हुनुपर्छ। त्यसले चाहिँ रोजगारी दिएको हुनुपर्छ, त्यसलाई उत्पादक क्षेत्र भनिन्छ। यो उत्पादक क्षेत्र बाहेक जति पनि छन् सबै अनुत्पादक क्षेत्र भए। यसमा चाहिँ अन्यथा अर्थ नलागोस्, तर यो चाहिँ मैले भने। र यो राष्ट्र ब्याङ्कलाई दिएको तपाईहरुको यसको चाहिँ सजेसनहरु के छ भने, एउटा हाम्रो सजेसन मैले अघि पनि भनिसकेको थिएँ, तर 1 2 3 भन्दाखेरि 1 नम्बरमा रेमिटेन्सलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा र सञ्चितमा लानुपर्ने हो। यो एउटा ठुलो पोइन्ट हो। अर्को चाहिँ अबको लगानी, यो सीसीडी रेशियोबाट या सीडी रेशियोबाट आउने लगानी चाहिँ ओन्ली प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ, ट्रेडिङमा चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो दोस्रो सजेसन हो। र तेस्रो चाहिँ डुअल इन्ट्रेस्ट रेट हुनुपर्छ, जसले चाहिँ प्रोडक्टिभ सेक्टर बाँच्न सकोस्। ट्रेडिङलाई बढ्यो भने, आज पनि अहिले कस्ट बढेको छैन, त्यति प्राइस बढेको छ बजारमा, तपाईहरुले पनि भोग्नुभयो होला, हामी सबैले भोगिरहेका छौँ। त्यसैले गर्दाखेरि ट्रेडिङ सेक्टरलाई ब्याज बढ्यो भने पनि समस्या हुँदैन, तर प्रोडक्टिभ सेक्टरलाई आज एउटा होटल छ भने उसलाई 8% बाट 14% ब्याज पुग्यो भने कहाँबाट तिर्छ? हाइड्रो पावर छ भने त्यही यतिकै ब्याज बढ्यो भने कहाँबाट तिर्छ? यसमा हामी पनि चिन्तित छौँ। यसैको लागि चाहिँ यो गर्नुपर्छ। मलाई लाग्छ मैले सबै कभर गरेँ। कुनै छुटपुट भएको छ भने राजेशजीले आफ्नो समाप्तमा चाहिँ राखिदिनु पर्यो यदि कुनै छुटपुट भएको छ। ल, धन्यवाद।